प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गठबंधन का शीर्ष नेताहरुको एक एक पोल खोलिदिने चेतावनी दिएको खबर बाहिरी आएको छ। सर्वोच्च अदालतमा बार सम्बद्ध पदाधिकारीहरुसँग भेटी सोमबार बिहान 11 बजे बोलाएको पुलकोट बैठकमा सर्वोच्च अदालतका 14 जना सहकर्मी न्यायाधीशहरु अनुपस्थिति भएपछि आक्रोशित भएका न्यायाधीश राणाले सोही दिन साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेका थिए। सुरक्षा स्रोतका अनुसार केही मिनट सो भेटमा प्रधान न्यायाधीश राणाले सत्तारूढ गठबन्धनले आफ्नो विरुद्ध परिस्थिति भड्काएको र असहज परिस्थिति ल्याई न्यायपालिकालाई थप विवादमा पारेको भन्दै आफूले राजीनामा दिएर पद नछाड्ने प्रष्ट धारणा प्रधानमन्त्री देउवा समक्षसँग राखेका थिए। प्रधान न्यायाधीश राणाले यदि सत्तारूढ गठबन्धन आफ्नो विरुद्ध यसरी नै लाग्ने र परिस्थितिलाई अझ उत्तेजित बनाउँदै लैजाने हो भने आफूले पनि पत्रकार सम्मेलन नै गरेर हालसम्म भएका सबै कुराहरू खुल्ला खुलस्त सार्वजनिक गरिदिने चेतावनी पनि दिएका थिए। प्रधान न्यायाधीश राणा नेतृत्वको सर्वोच्च अदालतको संवैधानिक इजलासको परम आदेशले प्रधानमन्त्री नियुक्त भई नयाँ सत्ता गठबन्धन बनेको परिस्थिति छ। त्यसै गरी राणाका जेठानलाई पनि मन्त्री नियुक्त गरिएको र ती मन्त्रीले 24 घण्टाभित्र राजीनामा दिनु परेकाले सरकार बनेदेखि राणाका प्रतिनिधि मन्त्रीको सत्यात्यागसम्मको समयावधि सत्तारूढ दलका नेताहरू र प्रधान न्यायाधीशहरूबीच अपवित्र साँठगाँठका धेरै कुराहरू हुन सक्ने अनुमान सार्वजनिक रूपमा हुन थालेकै सन्दर्भमा प्रधान न्यायाधीश राणाको आक्रोश प्रकट भएको हो। समाचार अनुसार प्रधान न्यायाधीश राणाले प्रधानमन्त्री देउवासँगका सारा कुरा डिस्क्लोज गर्छु, माधव नेपाल र प्रचण्डसँग भएका कुरा पनि डिस्क्लोज गर्छु अनि सापकोटाको मुद्दाको बारेमा पनि सबै कुरा सार्वजनिक गर्छु भनी आक्रोश पोखेका थिए। राणा आक्रोशित हुँदा मौन देखेका प्रधानमन्त्री देउवाले गठबन्धनका नेताहरूसँग आफूले कुरा गर्ने भन्दै प्रधान न्यायाधीशलाई टारेका थिए। बालुवाटारको एक उच्च स्रोतले बताए अनुसार राणा प्रधानमन्त्री निवासबाट विदा हुनसाथ देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरी आधा घण्टाका लागि तत्कालै बालुवाटार आइदिन आग्रह गरेका थिए। देउवाले बोलाएपछि दाहाल र नेपाल सोही साँझ अबेर बालुवाटारमा पुगेको थियो। दुवै नेतालाई प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश राणा आएको र आक्रोश पोखेर गएको सबै बेली विस्तार सुनाएका थिए। ऊ आक्रोशित छ, छोडिदिन भनेको छ, तपाईँहरूले यो के गरिराख्नु भएको छ, यसै हो भने सबै कुरा छाताछुल्ल हुन्छ, अप्ठ्यारो हुन्छ भन्दै प्रधानमन्त्री देउवाले वामपक्षीय वकिलहरूलाई चुप बस्न लगाउन दाहाल र नेपाललाई आग्रह गरेका थिए। यो प्रकरण बढ्दै गए न्यायालयमा मात्र होइन गठबन्धनमा पनि असर पर्ने र टुट्न सक्ने खतरा रहने भन्दै देउवाले दुवै नेताहरूलाई सचेत गराएका थिए। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी समेतको नेतृत्वमा वकिलहरूको भेला बोलाई प्रधान न्यायाधीश राणा विरुद्ध अभियान चलाइएको बारे समेत बालुवाटारमा छलफल भएको बताइएको छ। राणाले सबै कुरा खुल्ला खुलस्त पत्रकार सम्मेलन गर्ने र आफू पछि हट्दा पनि संवैधानिक प्रक्रिया पुरा भएपछि अर्थात् महाअभियोग पास भएपछि मात्र हट्ने अडान राखेपछि सत्तारूढ दलका नेताहरू प्रधान न्यायाधीश विरुद्ध गतिविधिमा हिजो मङ्गलबारदेखि नै देखिन छाडेका छन्। एमाले र काङ्ग्रेस महाअभियोग लगाउन तयार भएको सार्वजनिक भइसकेको सन्दर्भमा माओवादी र एकीकृत समाजवादीको मात्र महाअभियोग लगाउन सङ्ख्या पर्याप्त नहुने अवस्थाले बिस्तारै प्रधान न्यायाधीश राणाको पल्ला भारी हुँदै गएको छ। ओम प्रकाश मिश्र सेनावृत्ति भएपछि जबरा 2075 पुसमा प्रधान न्यायाधीश बनेका थिए। अदालतमा 17 र सर्वोच्चमा 4 वर्ष काम गरेका यिनै बिन्दास न्यायाधीश राणा मुलुकका 28 प्रधान न्यायाधीशका लागि संसदीय सुनवाई समितिबाट सर्वसहमत अनुमोदित भएका थिए। राष्ट्रपतिबाट शपथ लिएपछि उनले पदभार सम्हालेका थिए। 2014 सालमा कालिका स्थानमा जन्मेका जबराले नेपाल ल क्याम्पसबाट डिप्लोमा इन ल डिएल गरेका छन्। उनी वैशाख 2053 जनकपुर पुराना वेदन अदालतमा अतिरिक्त न्यायाधीश बनेर न्याय सेवामा प्रवेश गरेका हुन्। यसअघि उनी अधिवक्ताका रूपमा काम गर्थे। तत्कालीन न्यायाधीश सुशीला कार्की विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाअभियोग प्रस्तावलाई अघि नबढाउन र उनलाई काममा फर्काउन वैशाख 2074 आदेश दिएपछि जबरा चर्चामा आएका थिए।